हेलो नमस्कार सम्पूर्ण साथीहरु, आज पनि तपाईहरुमाझ मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु। स्पेशली युट्युबसँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको कुनै पनि भिडियोहरु चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु, केही दिन यता मैले तपाईहरुलाई मेरो च्यानलबाट चाहिँ टिकटक सम्बन्धित भिडियो दिइरहेको छु, किनभने नेपालमा अहिलेसम्म टिकटक खुलेको छैन। सो मैले चाहिँ हरेक ट्यागिङहरु चाहिँ दिइरहेको छु तपाईहरुलाई यही च्यानलबाट। टिकटकको लागि चाहिँ आवश्यकता मैले चाहिँ कुनै पनि भिडियोहरु चाहिँ मैले तपाईहरुलाई चाहिँ हर अपडेटहरु मैले तपाईहरुलाई बारम्बार दिँदै आएको छु। साथीहरु, आज पनि यदि तपाईहरु टिकटक लभर्स हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ साथीहरु, किनभने मैले थम्बनेलमा अलरेडी देखाइसकेको छु। साथीहरु, आज भने DNS पनि युज गर्ने छैनौं, VPN पनि युज गर्ने छैनौं र वेब एप पनि युज गर्ने छैनौं। कुनै पनि हामीले चाहिँ सेटिङ नगरिकन चाहिँ हामीले चाहिँ कुन तरिकाले चलाउने त भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। साथीहरु, त्यो भन्दा पहिले मैले जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनु होला, ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ मेरो भिडियो चाहिँ भन्दै। साथीहरु, अब आजको भिडियोतिर हामी लागौं है त। साथीहरु, अब सिम्पली तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई यहाँनेर चाहिँ देखाउने छु। साथीहरु, जस्तो कि मैले चाहिँ यहाँनेर तपाईहरुले हेर्न सक्नुहुन्छ, सिम्पली माथि चाहिँ मैले तपाईहरुलाई स्क्रोल डाउन गरेर देखाइसकेको छु। यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, मेरो चाहिँ कुनै पनि VPN सेटिङ चाहिँ यहाँ छैन, कुनै पनि DNS सेटिङ मैले तपाईहरुलाई गरेको छुइनँ। जस्तै कि मैले अब तपाईहरुलाई चाहिँ सेटिङमा क्लिक गरेर पनि मैले तपाईहरुलाई यहाँनेर देखाउँछु। साथीहरुले, जस्तै कि म चाहिँ यहाँनेर चाहिँ मेरो वाइफाई नेटवर्क सेटिङमा जान्छु। तपाईहरुले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ, मेरो सबैभन्दा तल चाहिँ प्राइभेट DNS देख्दै हुन्छ। सिम्पली यो चाहिँ अलरेडी अफ छ है साथीहरु। अब मैले कुनै पनि एप युज गरेको छुइनँ, कुनै पनि VPN अन गरेको छुइनँ, मैले DNS सेट गरेको छुइनँ। अब सिम्पली मैले चाहिँ यहाँनेर चाहिँ पर्सनल तरिकाले चाहिँ यहाँनेर चाहिँ मजाले भिडियो क्लिक गरेर अब देखाउँछु। जस्तै कि मैले त चाहिँ साथीहरु तपाईहरुलाई चाहिँ यहाँनेर देखाउँदै छु। अब तपाईहरुको माझमा चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ है। अब तपाईहरुले चाहिँ यो भिडियो हेर्नु होला। इसीलिए कोई कसर ना रहे, मेरी खबर ना रहे, झूले मुझे इस कदर बेइंतहा। देखा वेल साथीहरु, तपाईहरुले देखिसक्नु भयो, यहाँ चाहिँ मैले चाहिँ कुनै पनि एप युज नगरिकन, कुनै पनि DNS अथवा कुनै पनि VPN युज नगरिकन तपाईहरुको माझ चाहिँ भिडियो चलाएर देखाइसकेको छु। साथीहरु, अब यो चाहिँ कसरी चल्यो भन्ने कुरा चाहिँ तपाईहरुलाई चाहिँ डाउट पनि हुन सक्ला है। यदि तपाईहरुलाई थाहा छ यो के हो भन्ने कुरा भने चाहिँ तपाईहरुले अघि नै थाहा पाइसक्नु भयो, जुन मैले तपाईहरुको माझ चाहिँ भिडियो चलाउँदाखेरि। अब साथीहरु, यो चाहिँ आखिर के हो त, कसरी चल्यो भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ भन्दै छु। साथीहरु, यो चाहिँ कुनै पनि टिकटक चाहिँ होइन है। यो चाहिँ टिकटक जस्तै सेम एउटा एप हो, जुन चाहिँ तपाई अब टिकटक लभर्स हुनुहुन्छ र तपाईको टिकटक चाहिँ चलेको छैन र तपाईले चाहिँ VPN सेटिङ गरेर DNS सेटिङ गरेर चलाउन चाहनुहुन्न, तर टिकटकमै जस्तो तपाईले चाहिँ सर्ट भिडियो अपलोड गरेर चाहिँ अब भाइरल हुन चाहनुहुन्छ, अथवा तपाईले चाहिँ टिकटकमै जस्तो लाइभ बस्न चाहनुहुन्छ, इत्यादि कुराहरु चाहिँ गर्न चाहनुहुन्छ र टिकटककै जस्तो भिडियोहरु चाहिँ हेर्न चाहनुहुन्छ भने सबै तपाईको चाहिँ टिकटकलाई चाहिँ भुलाइदिने चाहिँ यो एउटा एप हो, जुन एप चाहिँ तपाईहरुलाई चाहिँ म शो गर्नेछु। तर त्यो भन्दा पहिले यसको बारेमा चाहिँ केही जानकारी दिउँ। अब जस्तै कि तपाईले चाहिँ यहाँनेर हेर्न सक्नुहुन्छ, सेम टु सेम टिकटक जस्तै देखिरहनु भएको छ। माथि फलोइङ देख्नु भएको छ, अनि त्यसपछि फर यु देख्दै हुनुहुन्छ। यहाँनेर होम, डिस्कभर, क्रिएट, नोटिफिकेसन, प्रोफाइल सबै सेम टु सेम। जस्तै कि तपाईले चाहिँ भिडियो अपलोड गर्नुपर्ने मजाले अपलोड गर्न सक्नुहुन्छ है। अब जस्तै कि तपाईले चाहिँ यहाँनेर देखाउँ, प्रोफाइललाई क्लिक गरेर देखाएपछि तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ साथीहरु, प्रोफाइल चाहिँ तपाईको सेम टु सेम टिकटकमै जस्तो मैले चाहिँ भर्खर क्रिएट गरेको छु तपाईहरुलाई देखाउनको लागि। यो चाहिँ सेम टु सेम तपाईहरुले चाहिँ टिकटककै जस्तो चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब फलोइङ छैन, फलोअर्स पनि छैन, लाइक पनि छैन, मैले भिडियो पनि हालेको छुइनँ। वेल साथीहरु, अब जस्तो कि यहाँनेर तीनटा डटलाई क्लिक गर्नुभयो भने तपाईले सेम टु सेम यो टिकटकै जस्तो तपाईले पाइहाल्नुहुन्छ। एडिट प्रोफाइल, अदर हैन, म्यानेज प्राइभेसी, शेयर, सबै कुरा यो चाहिँ सेम टु सेम टिकटकमै जस्तो चाहिँ छ साथीहरु, टिकटकै जस्तो छ। यसको लागि चाहिँ सिम्पली अब तपाईले चाहिँ कुनै पनि DNS कुनै पनि VPN युज गर्नु पर्दैन साथीहरु है। अब यो चाहिँ तपाईको चाहिँ टिकटक जस्तै एकदमै बेस्ट एप छ, जुन चाहिँ तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ, मजाले चल्छ है। तपाईले चाहिँ एकदमै
मजाले यहाँ हेर्न सक्नुहुन्छ तपाईको चाहिँ कुनै पनि VPN कुनै पनि DNS सेटिङ गर्नु पर्दैन यो चाहिँ सेम टु सेम तपाईको टिकटककै जस्तो हो यसलाई चाहिँ तपाईले चाहिँ मोनेटाइज पनि गर्न सक्नुहुन्छ मोनेटाइज गर्नको लागि तपाईले चाहिँ 1000 फलोअर्स चाहिँ पुराउनु पर्छ र तपाईको 50,000 भ्युज पुग्यो भने तपाईको मोनेटाइज भइहाल्छ तपाईले चाहिँ इजिली पैसा कमाउन सक्नुहुन्छ साथीहरु अब तपाईलाई चाहिँ यहाँनेर देखाउन चाहन्छु अब यो चाहिँ कुन एप हो भन्ने कुरा चाहिँ तपाईले चाहिँ यहाँनेर माथि देख्दै हुन्छ जुन चाहिँ हिपी भनेर लेखा छ यो चाहिँ हिपी एप चाहिँ सिम्पली तपाईले चाहिँ डाउनलोड गर्नुस् प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ है यसरी चाहिँ डाउनलोड गरिसकेपछि तपाईले चाहिँ सजिलैसँग टिकटक जस्तै यो चाहिँ इजिली तपाईले चाहिँ कुनै पनि यो चाहिँ इलिगल चाहिँ हैन सजिलैसँग तपाईले चाहिँ आफ्नै डाटाबाट सरर आफ्नै नेटवर्कबाट कुनै पनि सेटिङ नगरिकन कुनै पनि एप युज नगरिकन तपाईले चलाउन सक्नुहुन्छ साथीहरु वेल साथीहरु तपाईलाई यो भिडियो के कस्तो लाग्यो मलाई जस्तो कमेन्ट गर्नु होला भन्दै साथीहरु आजको भिडियोबाट बिदा हुन चाहन्छु बाइ बाइ टेक केयर